दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपाने, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति र शपथ बदरको माग गर्दै केही अधिवक्ताहरू सर्वोच्च पुगेको खबर सार्वजनिक भएको छ। यो के हो, ताकि नियुक्ति र शपथ बदर हुनुपर्ने विषय हो र के अब यस्तो छ, हेर्नुहोस्, नेपालको संविधानको धारा 76(2) र (3) यो अहिले जुन विवाद आयो, अब म आफै पनि केपी शर्मा ओली विरुद्ध बारम्बार चाहिँ मुद्दा गरे निवेदकै हुँ, होइन, र यो संविधान सभा विघटन पहिलो रिट हालेर हामीले त्यो विषयमा सरकार गठनका चरणको विषयमा लगभग 1 महिना जति सर्वोच्च अदालतमा छलफल भयो। अब यो आधारमा नि मैले के भन्न सक्छु भन्दा, हेर्नुहोस्, एउटा त जुन संविधानको अनुसार राष्ट्रपति संविधानको धारा 61 अनुसार संविधानको संरक्षक र ऊ हुनुहुन्छ, र मन्त्री परिषद गठन सम्बन्धी जुन व्यवस्था छ त्यसले चाहिँ राष्ट्रपतिको जस्तो संसदको दलहरूको पहिला ऊ जान्छ, सिफारिस जान्छ, होइन, जसरी नियुक्ति गरी पाउँ भनेर त्यो गएपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था हो, र त्यहाँ राष्ट्रपतिलाई चाहिँ कुन दफा अन्तर्गत आह्वान गर्ने भन्ने प्रश्न तोकिदिया छैन, र अहिले पछिल्लो विवाद चाहिँ 76(2) 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बन्ने भयो, पहिलोको त यहाँ सम्भावना भएन 76 गएको। 76-3 भने चाहिँ सिलसिलेवार रूपमा पहिला 76-1 सरकार गठन हुने अवस्था रहेन, अब 2 पनि रहेन भने 3 जान्थ्यो, त्यो निश्चित रूपमा हो। अर्को चाहिँ उपधारा 4 भने चाहिँ अब यो 2 अन्तर्गत नियुक्त भएको चाहिँ सरकारले तत्कालै 30 दिनभित्र विश्वासको मत लिन सकेन भने 76(3) जाने संवैधानिक व्यवस्था हो। यो व्याख्या पनि यसरी भएको छ, र 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनन्जेलसम्म 3 नजाँदा पनि त्यो केही फरक पर्दैन संवैधानिक रूपले। यो हिसाबको यो गण्डकी कोशिका सरकारमा पनि त्यो 5 र 2-3 यो नजिर पनि स्थापित भइसकेको छ, र यो संसद विघटन केपी शर्मा ओलीले नै गरे विरुद्ध हुँदा पनि यो लामो बहस भएको भएर अहिले यो विवाद चाहिँ 2 र 3 विवाद हो। यसलाई चाहिँ अब संवैधानिक रूपमा म चाहिँ धेरै यो अब केपी शर्मा ओलीको अहिले भदै जसरी बदर हुन्छ भनेर आएका छन् त्यसरी बदरै हुने अवस्था देख्दिनँ, र यसमा व्याख्या हुने गुन्जास छ। भनेपछि अब प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा भनौँ न, नियुक्ति बदरको माग गर्दै जो सर्वोच्च पुगे त्यसको कुनै अर्थ छैन? त्यसको अर्थ भने यसमा चाहिँ अब जुन 2 अन्तर्गतै भएको ठिक छ कि 3 अन्तर्गत जानु पर्थ्यो, अथवा त्यो व्याख्याको एउटा गुन्जास चाहिँ छ। त्यसको अर्थ भने व्याख्याको गुन्जास छ, र अब जसले अब निवेदन लिएर जानुभयो उहाँहरूको निवेदन लाने अधिकार हो। अब अदालतले यो अब मैले त लगभग यो अगाडिका नजिरहरूले गर्दा यो दरपिठै हुन्छ भन्ने सोचिराखेको थिएँ, अब दर्ता भयो भनेपछि अब यसमा सोकज होला। अब यसरी केपी ओलीलाई पदबाटै हटाउने अवस्था चाहिँ संवैधानिक कानुनी विद्यार्थीको रूपमा यो मुद्दाबाट चाहिँ मैले देख्दिनँ। अनि यो जस्तो यसभन्दा अगाडिका प्रधानमन्त्री नि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जसले धारा 76(2) उहाँ प्रधानमन्त्री बन्नुभयो, पटक पटक विश्वासको मत लिनुभयो, विश्वासको मत प्राप्त गरिरहन्जेल त फरक परेन, तर जब विश्वासको मत उहाँले प्राप्त गर्नु भएन त्यसपछि 76(2) होइन 76(3) चाहिँ हो सरकार बन्ने भन्ने ती कानुन व्यवसायहरूको तर्क छ जो सर्वोच्च पुगे भनिएको छ, होइन? यो चाहिँ अब जस्तो 76(2) नभएर 3 जानुपर्छ भन्ने उहाँहरूको त्यो तर्क चाहिँ किन ठिक छैन त कानुनी दृष्टिले? त्यसो भए अब यस्तो हेर्नुहोस्, 76(3) के उल्लेख भएको छ भन्दा 76(2) 30 दिनभित्र विश्वासको मत लिन सकेन भने 76(3) जाने हो, तर यो प्रक्रिया कहाँ भने सरकार गठन हुँदा हो। अब निवर्तमान प्रचण्ड सरकारले चाहिँ त्यो गठन भइकन विभिन्न समयमा काम गरेर फेरि विश्वासको मत लिए हो, होइन? अब त्यसकारण चाहिँ त्यो गठन हुँदा हुँदै 30 दिनभित्र चाहिँ अस्ति प्रचण्ड नियुक्त भएको 30 दिनभित्र चाहिँ त्यहाँ कोलिसन पार्टीहरूले अथवा त्यहाँ समर्थन गरेका दलहरूले विश्वासको मत नदिया भए बरु 3 सक्थ्यो। र अब अहिले पनि हेर्नुहोस्, यसको अर्थ प्रष्ट सबैले बुझ्ने भाषामा र हामीले बुझेको कुरा, अहिले केपी शर्मा ओली जसरी 2 अन्तर्गत नियुक्त हुनुभयो, अब पर्सि 30 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्छ,
त्यो अवस्थामा लिनु सक्नु भएन भने बरु तिनमा जाने व्यवस्था हो ए त्यस्तो चाहिँ हो तिस दिनभित्र विश्वासको मत लिन सकेन त्यो पनि नियुक्त भएको तिस दिनभित्र अब यो अघिल्लो सरकार त बारम्बार नियुक्ति लिएर अब त्यो यो त पाँचौँ चोटि हो क्यारे होइन त्यसमाथि अब त्यो तिस दिन भित्र विश्वासको मत लिन सक्ने कन्डिसन भन्दा नि अहिले त उहाँले आफूलाई चाहिँ संसदमा बहुमत छ भनेर संविधानको धारा 102 अनुसार त्यो विश्वास देखाउनुको लागि विश्वासको मत दिए हो कुनै त्यो 76 को प्रावधान अनुसार सरकार गठन हुँदाको बखतको यो विश्वासको मतै होइन पहिला बुझ्नु पऱ्यो यहाँ प्रधानमन्त्री आफैले चाहिँ संविधानको धारा 102 अनुसार चाहिँ मेरो संसदमा बहुमत छ म 30 दिनभित्र सिद्ध गर्छु भनेर त्यो अन्तर्गत चाहिँ यो विश्वासको मत ल्याए भएर यसमा त्यो प्रासङ्गिक छैन भन्ने हाम्रो व्याख्या र विश्लेषण हो अब यो सम्मान्य सर्वोच्च अदालत गइसकेपछि यो हाम्रा पक्ष विपक्षका विश्लेषण भन्दा नि अब अदालत यसमा विवेचना र विश्लेषण गर्ने गुन्जास चाहिँ यसमा छ त्यसो भए जसले सर्वोच्चमा रिट लिएर गए नि उनीहरूले यो संविधान कानुन बुझेनन् या केपी शर्मा ओलीका प्रति कुनै ढङ्गले रिस फेर्न चाहे त के हो अब एउटा हेर्नुहोस् कानुन व्यवसायी मित्रहरू सबै हामीले अब संविधान पढेकै हुन्छौँ व्याख्या आफआफ्नो हुन्छ त्यहाँ पक्ष विपक्षमा तर्क हुन्छन् जस्तो मेरो तर्कको लाइनबाट मैले बोलेँ उहाँहरूको तर्कको लाइनबाट उहाँले बोल्नुभयो त्यसमा म अन्यथा भन्दिनँ अब रह्यो कुरा उहाँले केपी शर्मा ओलीको अब रिस लिएर जानुभयो अथवा संवैधानिक प्रश्न उठाएर जानुभएको छ मैले त्यो भन्दिनँ तर एउटा चाहिँ के देखिन्छ भन्दा अब एउटा रिट चाहिँ पछिल्लो समय सरकार विरुद्ध एउटा पर्ने परम्परा पनि छ कानुन विपरीत भयो भनेपछि त्यो जो कोही व्यक्ति जान्छ त्यसमा कानुन व्यवसाय जानु मैले अस्वाभाविक भन्दिनँ अब अर्को चाहिँ हेर्नुहोस् माओवादी र राष्ट्रपतिको कतिपय साथीहरूलाई त अब सत्ताबाट बाहिर जान परे त्यो पीडाको पनि अब कुनै तहबाट त्यो गयो होला कि भन्ने पनि एउटा आशंका गरौँ होइन अब तथापि अब रिट लिएर जानुलाई मैले अन्यथा भन्दिनँ र मैले यो यसमा केही व्याख्या हुने बाहेकहरू सम्भावना देखाएको छैन मेरो आफ्नो कुरा हो होइन अब यसबाट पछि सर्वोच्च अदालतमा विषय गइसकेपछि यो अदालतले बोल्ने विषयमा अरू हामीले टिका टिप्पणी गरेर भनेर मिल्दैन तथापि आफ्नो विश्लेषणको हिसाबले चाहिँ यो रिट अब रिट पर्नको लागि गयो रिट दर्ता हुँदैमा अब सबै त्यो निवेदकको माग बमदिम हुँदैन हामीले कतिपय रिटमा भएको छैन होइन अब त्यो फेरि टाइम लाग्ने कुरा हुन्छ अब सोकज भएर बस्ने अवस्था रहन सक्छ अब यसमा अदालतले कसरी प्राथमिकता दिन्छ र योभन्दा अगाडिका फैसला नजिरहरूलाई पनि अदालतले त्यो सूक्ष्म ढङ्गले हेरिराखेका हुन्छ त्यो कुरा बहसमा पनि उठ्छ त्यस कारण यो मुद्दा भन्दा चाहिँ 76 अन्तर्गत सरकार बन्या राष्ट्रपतिले जुन आह्वान गरे प्रक्रिया त्यो बदरै हुनेसम्म चाहिँ म देख्दिनँ केपी शर्मा ओलीका सन्दर्भमा प्रधानमन्त्रीको कार्यकाल यसभन्दा अगाडिको कार्यकाल त्यति सुखद जस्तो देखिएन र कुन अर्थमा भने उहाँले दुई पटकसम्म संसद विघटनको प्रयास गर्नुभयो तर दुवै पटक सर्वोच्चले बदर गरिदियो र सर्वोच्चकै आदेशले उहाँ कहाँ पुग्नु पऱ्यो भनेदेखि आफ्नो निवास बालकोटमा पुग्नु पऱ्यो र उहाँ बालकोटमा पुगिसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवा हुनुभयो अहिले अब शेरबहादुर देउवाले नै सपोर्ट गरेर काङ्ग्रेसले नै सपोर्ट गरेर प्रधानमन्त्री त बन्नु भएको छ तर फेरि सर्वोच्चको कुनै आदेशले न फेरि बालकोट उहाँ जानुपर्ने र शेरबहादुर देउवा बुढा नीलकण्ठबाट बालुवाटारमा आउनुपर्ने त्यो अवस्था पो हुने हो कि भनेर पनि केहीले भनिरहेछन् कि त्यति बेलाको त्यो कुरालाई सम्झिएर के होला त यस्तो नहोला अब हेर्नुहोस् कतिपय कानुन व्यवसायी मित्रहरूमा त व्याख्याको दुविधा छ भने आम सर्वसाधारणलाई हुने कुरा भयो म चाहिँ यो संसद विघटन विरुद्ध पहिलो मुद्दाको रिट निवेदक र लामो समय यसमा बहस गरे हिसाबले के छ भन्दा केपी शर्मा ओलीको त्यो बेलाको कदम संविधानको धारा 85 पाँच वर्ष कार्यकाल थियो हामीले एउटा फिक्स टर्म पार्लियामेन्ट को कन्सेप्ट अनुसार गर त्यो बनाएको थियो र उहाँले बिचैमा विघटन गर्नुभयो होइन अब त्यसमा प्रक्रिया मिलेन भने अदालतले व्याख्या गरिदियो र त्यो व्याख्यामा के बोलेको छ भने एउटा सरकार दिन सकन्जेल संसदबाट त्यो संसदको अन्त्य हुँदैन भनेपछि अहिले 76 भए पनि 3 भए पनि दिने अर्को सरकार हो तर दुई वा दुईभन्दा बढी दल मिलेर गइसकेपछि अब अघि नै मैले भने सुरु सरकार बन्दाको प्रक्रियामा एउटा सिङ्गल दलको चाहिँ पुगेन दुई वा दुईभन्दा बढी दल मिलेर
जान सकेन भने सबभन्दा ठुलो दललाई राष्ट्रपतिले आह्वान गर्ने व्यवस्था हो हैन। अब अहिले त दुईटा दल मिलेर गइसके र नियुक्ति भइसक्यो, शपथ भइसक्यो, अब यसलाई अन्यथा हुने अवस्था मैले त्यसकारण देख्दिन। अब अर्को चाहिँ के छ भन्दा केपी शर्मा ओली र शेरबहादुर देउवा बीच जसरी पहिलो चाहिँ केपी ओली बालकोट पुग्नुमा एउटा संवैधानिक प्रश्न त्यहाँ उब्जियो, अर्को त्यो बेला चाहिँ के थियो भने सबै एकतिर र केपी ओली सत्तापक्ष भएर एउटा वार पनि चलाएको थियो। अब अहिले त ठुला दुई राजनीतिक दल, इभन ठुला दुई राजनीतिक दल का आफ्ना आफ्ना कमजोरी छन्, त्यो म अहिले पनि पूर्ण छन् भन्दिनँ, तथापि अङ्कगणितमा र कानुनी हिसाबमा उनीहरू अहिले बलिया छन् र अब बलियो हुने जेल चाहिँ संवैधानिक रूपमा कानुनी रूपमा बलियो हुन्जेल र एउटा जन लहर पनि उनीहरूको पक्षमा भोटै ल्याएको हिसाबले पनि ठुलो छ, त्यसकारण अब उनीहरूको सरकार चाहिँ अब मलाई जहाँसम्म लाग्छ भ्रष्टाचार व्यतिथि कुशासनका मामिलामा जसरी अगाडि यिनीहरू प्रस्तुत भएको छन् त्यसरी प्रस्तुत भयो भने यो यो व्यवस्थाकै अन्तिम सरकार हुनसक्छ होइन। यो सरकार फेल हुनु भने यो व्यवस्था फेल हुनु हो। अब संविधान संशोधनको एजेन्डा लिएर यसरी अब दुईवटा गएपछि अब राजनीतिमा त हामीले देख्यौँ पछिल्लो समय त विकृत घृणित राजनीति र एक पक्षले अर्कालाई हेर्नुहोस् कम्युनिस्ट काङ्ग्रेस एलायन्सदेखि लिएर कम्युनिस्ट कम्युनिस्टका मिल्ती झगडा हामीले सबै देख्यौँ, त्यसकारण अब यो सत्तामा जसरी प्रचण्डले चाहिँ दुई पक्षलाई रिङ्गाएर सरकार बनाइरहनु र साना दलले ठुलो त्यहाँ चाहिँ बार्गेनिङ पावर बढाएर भाउ खोज्नु यसले गर्दा चाहिँ ठुला दल चाहिँ अन्तिम अवस्थामा आएर मिल्या हुन् भन्ने मेरो निष्कर्ष हो। अब चाहिँ नि जस्तो सरकार नै दुई तिहाईको भइसक्यो होइन, संविधान संशोधनको जुन एजेन्डा छ नि यो चाहिँ के हुन्छ होला? अब हेर्नुहोस् केही समय अगाडिदेखि नै हामीले एउटा यो दुई तहको प्रदेश संरचना बोझिलो र खर्चिलो भयो, यो मुलुकले धान्न सक्दैन भनेर बहस पैरवी गऱ्यौँ, सार्वजनिक सञ्चार माध्यममा विभिन्न भन्यौँ र अहिले पछिल्लो समय समानुपातिक निर्वाचन प्रणाली यति विकृत जन्मायो, त्यहाँ नेतृत्वका श्रीमती छोराछोरीलाई र व्यापारी वर्गलाई त्यो राख्ने ठाउँ थलोको रूपमा विकसित भयो र त्यहाँ आउँदा पनि हेर्नु संसदका हामी हरेक सांसदका त्यहाँ अभिव्यक्ति सुन्छौँ, कतिपय सांसद त बोल्न नजान्ने पनि आएर त्यहाँ एउटा संसदमै तमासाको रूपमा प्रस्तुत भयो। यसले गर्दा अब यो समानुपातिक निर्वाचन प्रणालीले अर्को के भयो भन्दा साना दलहरूले चाहिँ सिट ल्याएर त्यो सिट चाहिँ सदुपयोग भन्दा पनि पछिल्लो समय दुरुपयोग बढ्यो, किनभने ती तिन दल तिन सिट पाँच सिट ल्याउनेले एउटा दुईवटा मन्त्री खोज्ने अवस्था बन्यो र यसको अन्त्यको लागि जसरी संविधान संशोधनको एजेन्डा लिएर आएका छन्, अब यो स्थिर सरकारको लागि यो पोजिटिभ देखिन्छ होइन, तथापि अब पुराना दलका नेतृत्वहरूको रवैया र कार्यशैली नसुध्रिने हो भने र अब अहिले सत्ताबाट बाहिर गएका जस्तो पुष्पकमल दाहाल प्रचण्ड लगायत भोलि हेर्नुहोस् जनजातिहरू र मधेस अब अथवा राप्रपाले पनि भोलि चाहिँ हिन्दू धर्मका एजेन्डा लिएर राजसंस्था सहितको एउटा त्यो संशोधनको बेलामा आवाज उठायो भने यो अलिक गाह्रो पर्ने त देखिन्छ, तथापि अहिले हाम्रो अस्ति मात्र भएको बार एसोसिएसनले पनि यो माग गरिराखे र हामी आफै त यो संविधान संशोधन कुनै न कुनै रूपमा गर्नुपर्छ भनिराखे भएर यसलाई मैले स्वाभाविक देख्छु, दुई तिहाई नजिक पनि छ होइन, अब दुई तिहाई पुगेन भने पनि फेरि प्रचण्ड लगायत कतिपय दललाई वार्तामा ल्याएर पनि गर्न सक्छ र अर्को कुरा राष्ट्रिय सभामा प्रत्येक चाहिँ एक तिहाई सदस्य चाहिँ दुई दुई वर्षमा चेन्ज हुन्छन्, अब एक दुई वर्षपछि त राष्ट्रिय सभाको पनि अज्ञदेश संस्कृति अङ्कगणित यी ठुला दलको पक्षमा आउनेछ, अब यिनीहरू कसरी सहकार्य गरेर लामो समय जान्छन् होइन, अब त्यो त्यसमा निर्भर पर्छ धेरै कुरा। यसैमा अर्को एउटा सन्दर्भ जोडेँ है मैले, जस्तो यसभन्दा अगाडि रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै उहाँको सहकारीको विषयलाई लिएर सहकारी प्रकरणको विषयलाई लिएर संसदमा त्यति बेलाको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले निरन्तर आवाज उठायो, संसद अवरोध गरिरह्यो, संसदीय छानबिन समिति भनेर। अब अहिले नेपाली काङ्ग्रेस सत्तामा पुग्यो तर नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि गिरिबन्धु टी स्टेटको प्रकरण यो सन्दर्भ उसले संसदमा उठाएको उठाइ थियो। अब नेपाली काङ्ग्रेसले हिजोका दिनमा उठाएको आज प्रतिपक्षीको खित्तामा पुगेका रासोपा माओवादी केन्द्र लगायतले चाहिँ हिजो रवि लामिछानेका विषयमा चाहिँ संसदीय छानबिन, आज ओलीका विषयमा नहुने या के भनेर यो विषय संसदमा गिरिबन्धुको विषय उठाएर संसदीय छानबिन समिति हुनैपर्छ भनेर
फेरि त्यही प्रकारको अवरोध हुन सक्ने र केपी शर्मा ओली शेरबहादुर देउवाहरूको टाउको दुखाउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? हेर्नुहोस्, अब अहिले जसरी रवि लामिछाने प्रचण्डको सँगै चाहिँ सत्ता छोड्नुले अब दुईवटा मिलेर त्यो विरोध गर्ने सम्भावना त कता कता म पनि देख्छु, होइन, त्यो हुनसक्छ अब त्यहाँ चाहिँ छानबिन गर। तर के छ भन्दा काङ्ग्रेस अथवा एमाले जत्रो सङ्ख्यामा उनीहरूको उपस्थिति नभएको भएर अब यहाँ के छ भन्दा सभामुखले रुलिङ गर्न सक्ने संसदीय पद्धतिमा अब सभामुख अब एमालेबाट भन्नुभएको छ निष्पक्ष भूमिका भए पनि केही त्यो फरक हुन्छ, होइन, त्यो हिसाबले गर्दा अब त्यस्तो अवस्था आयो भने अब त्यो अलिकति टाउको दुखाएको विषय त बन्न सक्छ। अब त्यो उठ्छ उठ्दैन हामी अहिले चाहिँ अब त्यो उठ्ने अवस्था देखिरहेका छैनौँ, होइन, अब किनभने यसमा चाहिँ जस्तो अब रवि लामिछाने र प्रचण्ड मिलेर कुरा उठाउन त अब उनीहरूले सक्ने सम्भावना त छ। हुन्छ, अहिलेको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। हालै हस्, यहाँ र यहाँको टेलिभिजनलाई हार्दिक आभार।